खोज खबर को अरु भिडियोहरु हेर्नका लागि सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस्। स्वतन्त्र पत्रकारितालाई आर्थिक सहयोगको निम्ति जोइन बटन थिच्नुहोस् अनि आफ्नो राशि चुन्नुहोस्। गाउँ बस्तीमा ग्रासरुटमा सबै जग्गा है त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू पनि अलिक इन्क्वायरी इन्क्विजिटिभ भइरहेको छ अहिले मान्छेहरू। त्यसले गर्दाखेरि चाहिँ आज मलाई लाग्यो आज एउटा राइट डे हो, किनभने म त अब कालिम्पोङ लामा बसेर पनि भएन, अरू क्षेत्रमा पनि मैले हेर्नै पर्ने हो। अन्त म कालिम्पोङकै भएको कारणले चाहिँ मलाई चाहिँ कालिम्पोङबाटै सुरु गर्ने इच्छा थियो है। यो एउटा नेसनल पार्टी, पार्टीको स्ट्राटेजी अलग्गै छ, अब यहाँको स्ट्राटेजी अलग्गै होला। यो सबै कुरो चाहिँ हामी टेबलमा राखेर डिस्कस गर्छ, किन यो पार्टीमा चाहिँ ठुलो र सानो छैन, यो पार्टीमा सबैजना स्टेक होल्डर हो, सबैको एउटा आइडिया हामीभित्र हाल्छ। कुन चाहिँ वे, कुन चाहिँ स्ट्राटेजी चाहिँ बेस्ट हुन्छ आजको लागि त्यो आज गर्छौँ, कुन चाहिँ स्ट्राटेजी राम्रो हुन्छ भोलिको लागि त्यो हामी भोलि गर्छौँ, कुन चाहिँ स्ट्राटेजी राम्रो हुन्छ पर्सिको लागि त्यसरी हामी मुभमेन्ट गर्छौँ। र त्यस्तो स्पेसिफिक मुद्दा केही पनि छैन है, तर हामी चाहिँ के खोल्न चाहन्छौँ भने चाहिँ हामी चाहिँ एउटा लङ टर्म एउटा सल्युसन ओरिएन्टेड पोलिटिक्स खेल्न चाहन्छ है, जुन चाहिँ अब एनपीको तपाईँले ग्रोथै हेर्नुहोस् आजको दिन के हो तपाईँको लङ टर्म। अब हाम्रो प्लान धेरै छ त्यसमा, अब तपाईँलाई अब एउटा डल्लै इकोनोमिक प्रिन्सिपल अफ थ्री इजमा चल्छ, अब एजुकेसन, इम्प्लोएबिलिटी, अब इम्प्लोइमेन्ट चल्छ, यो त कुरा थाहै छ, इन्डस्ट्रीमा चल्छ। अब त्यस्तै कुरा अब हाम्रो लो ह्याङ्गिङ फ्रुट्स के छ अहिले, इमिजिएट हामीलाई आज चाहिएको कुरा चाहिँ के छ, इमिजिएट चाहिएको कुरा के हो आज, एउटा पोलिटिकल अवेरनेस छैन, एउटा सोसियल अवेरनेस छैन। आज यो आयुष्मान भारतको अब मेरै गाउँमा हेर्नुहोस् न, अब नभने 180 घर छ होला, 5 जनाको पनि छैन। यो अवेरनेस त हामीले लाज गरेर क्रिएट गर्नु पऱ्यो होइन। अब एजुकेसन सिस्टम जुन चाहिँ छ आजको दिनमा ट्रेडिसनल छ, 10+2, यो इन्डियाकै प्रब्लम हो। यो इन्डस्ट्री स्पेसिफिक एजुकेसनहरू किन छैन आज, यहाँ मार्केटेड एजुकेसन किन छैन। अब हाम्रो कालिम्पोङको अब दार्जिलिङको कुरा गर्दैन, कालिम्पोङ कुरा गर्नुहोस्, तपाईँ गुगल खोलेर हेर्नुहोस्, 80% अफ पिपल डिपेन्ड अन एग्रिकल्चर भन्छ कि भन्दैन। हाम्रो जिएसटीमा हाम्रो कन्ट्रिब्युसन कति छ, 7% पनि छैन। लाजमर्दो कुरा हो नि, सेपरेसन फ्रम बेङ्गल भन्ने कुरा टपिक्स छ है, सेपरेसन फ्रम बेङ्गल भन्ने कुरा टपिक छ। अब इट्स अ भेरी सेन्सिटिभ इस्यु, सेन्सिटिभ टपिक हो है। अब जस्तै अब गोर्खाल्यान्ड भन्छ तपाईँले है, आजको दिनमा अब हिजो अस्ति मलाई एउटा मान्छेले भन्दै थियो, सिनियर मान्छेले भन्दै थियो, आजको दिनमा चाहिँ भाइ पहिला चाहिँ लिडर चट्टिन्छ र आज जनता चट्टुभएको छ भनेर भन्दै थियो। हुनु ठिक हो, मेरो एकदम प्रोग्रेस लाग्छ क्या। त्यसले गर्दाखेरि अब गोर्खाल्यान्ड भन्ने कुरा एउटा एकदमै सेन्सिटिभ इस्यु हो है। अब यसलाई भनौँ भने पनि अब धुलाइ खान्छ, नभन्नु पनि धुलाइ खान्छ, सिधै कुरा हो है। तर हाम्रो जुन चाहिँ फाउन्डिङ मेम्बर छ पिएस साङमाजीले त पार्लिमेन्टमा इज अलवेज एडभोकेटेड फर स्मलर स्टेट्स, देयर इज नो क्वेसन अबाउट इट, देयर इज नो कम्प्रोमाइज अन इट, उसले त भनेको छ। अब अस्ति एउटा नेसनल लेभल हाम्रो गणेश साङमाजीले पनि भनिदिएको छ, यो तपाईँलाई थाहै छ होइन। त्यो अब एउटा सेपरेसन इज अल्टिमेट भिजन, त्यो हाम्रो छँदैछ त्यसमा, मेरो लास्ट माइल भिजन हो। तर बिसाइड्स द्याट हाम्रो एउटा सर्ट टर्म भिजन पनि छ, सर्ट टर्म भिजन माइट बी लङ ह्याङ्गिङ फ्रुट्समा अब डेभलपमेन्ट वर्क्सहरू जुन चाहिँ छ, प्लेटफर्महरू छ, प्रोग्रेसहरू छ, के भन्छ तपाईँको प्रोजेक्ट्सहरू जुन चाहिँ छ, जुन चाहिँ नर्थ इस्टले पाउँछ, जुन चाहिँ स्किम्सहरू छ, त्यो यहाँ किन ल्याउन सक्दैन हामी भन्ने कुरा नै। मिड टर्म भिजन तपाईँको हुन्छ, अब त्यो दिशालाई, त्यो दिशामा पुग्नु लागि हामीले एउटा एउटा खुट्टी पनि त गाड्नु पऱ्यो नि त, एउटा प्लेटफर्म भन्ने कुरा पनि त बनाउनु पऱ्यो नि त। एजुकेसनल प्लेटफर्म हुन्छ कि, इन्डस्ट्रियल प्लेटफर्म हुन्छ कि, तपाईँको लिगल प्लेटफर्म हुन्छ कि, लबी प्लेटफर्म हुन्छ कि इन पोलिटिक्स, यो सबै कुरा हामीले बनाउनु पऱ्यो नि त। एउटा प्लेटफर्म बनाउने कुरा हो, एउटा कुरा मुद्दा गर्नु हो नि त, यो त तपाईँ मान्नुहुन्छ नि त होइन। सेपरेसन त एउटा के हो, मुद्दा गर्नु सबैको सेन्टिमेन्ट छ नि त, यो त यो त आज अहिले दिन भएको होइन नि त, यो त 100 वर्ष जन्मिनु अगाडि दिन भएको कुरा हो नि त, यो त त्यसमा त हामी स्योर छ नि दाजु, त्यसमा हाम्रो कमिटमेन्ट छ नि त, हाम्रो लिडरदेखि लिएर अहिलेसम्म भोलिको राखेको छ, त्यसमा त थाहा छ है त्यो कुरा। अब योभन्दा इम्पोर्टेन्ट यो पनि छ नि त दाजु, ए मात्रै गएर त अब यो त हामीले कराएको त अब नभनेको मनदेखिको त 34 वर्ष भयो नि त दाजु, 34 वर्ष यो पनि भएन, यो पनि त भएन नि त, कहीँ त सुरु गर्नु पऱ्यो नि त दाजु। हाम्रो चाहिँ आज चाहिँ अब एटलिस्ट एउटा कालिम्पोङबाट फेस हुनै पर्छ है। अन्त यो चाहिँ हाम्रो दुई भाग छ, दुई भाग भन्छ आज म युथको नाम चाहिँ तपाईँलाई म भन्दिनँ, जो मान्छे आज म पनि गर्छु हो मान्छेले मोस्ट प्रब्ली 2 दिन बाद 3 दिन बाद युथ फेस पनि तपाईँलाई देखाइदिनुहुन्छ होला हो। अन्त आज चाहिँ एउटा सानो हामीले एउटा एडोप कमिटी होइन, एउटा एडोप टिम बनाएको छ, जो टिमले चाहिँ आज मैले भेट्नु तपाईँको मान्छेहरू उनीहरूले अब उनीहरूले पासन गरेर भेट्छ, स्टडी भन्छ, उनीहरूले बताउँछ है। त्यसमा चाहिँ आज हाम्रो एडप के भन्छ कन्भेनर चाहिँ हाम्रो यहाँ देवेन्द्र दालज्यू हामीले कालिम्पोङबाट बनाएको छ है। अनि त्यसमा हामी दुईजना एडप को कन्भेनर बनाएको छ, त्यसमा चाहिँ एउटा चाहिँ हाम्रो
दिवी सुब्बाजी हुनुहुन्छ, अर्को चाहिँ हाम्रो सोनाम छुम्बे भुटे आउनुहुन्छ आजको चाहिँ है। अन्त दुई दिन बाद तपाईँहरूलाई फेरि हाम्रो जुन चाहिँ युथ टिम छ, युथको पनि हाम्रो त्यो धेरै अब डिसाइड गर्दैछ अब कि चारजना बनाउने कि पाँचजना बनाउने कि दसजना बनाउने डिसाइड गर्दैछ। त्यसमा हामीलाई अझै अब 24 घन्टा 28 घन्टा लाग्छ होला, मान्छे हामी छानिसकेको छ। त्यो टिम चाहिँ अब यहाँ हाम्रो देवन दाजुले नै तपाईँहरूलाई अब दुई दिन तिन दिन बाद तपाईँहरूलाई